नमस्कार, कार्यक्रम स्थानीय निर्वाचन विशेषमा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। यो कार्यक्रम विशुद्ध निर्वाचनसँग जोडिएर हामीले प्रश्न उत्तर गर्नेछौँ। विशेष गरी स्थानीय तहको निर्वाचन आउन अब धेरै बाँकी छैन। राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू जनताको घर दैलोमा पुग्न थालिसके, तर पालिका या नगरपालिका को प्रमुख को पाउने भनेर सबै ठाउँमा टुङ्गो लागिसकेको छैन। कयौँ पार्टीहरूले 5 देखि 10 जना आफ्ना ती पालिकाका नेतृत्ववर्गको सिफारिस गरेको हामीले पाएका छौँ। त्यो जिल्ला र प्रदेशले टुङ्गो लगाउने काम अगाडि बढ्दैछ। तर यति बेला यो समयमा आइपुग्दा पनि आम नागरिकले त्यसैको मितिमा चुनाव हुन्छ भनेर आशा भने गर्न सकेका छैनन्। यस्तो किन भइरहेछ? यो एउटा महत्त्वपूर्ण पाटा छ भने अर्कोतर्फ चुनावको बेलामा कतिपय पार्टीहरू जोडिन्छन्, कतिपय पार्टीहरू टुक्रन्छन्। यो नेपालको सबैभन्दा ठुलो दशा पनि हो। विशेष गरी नेकपा एमालेको क्रियाकलाप, त्यहाँभित्रको व्यक्तिवादी चरित्र हावी भयो भन्ने हेतुले एउटा छुट्टै पार्टी गठन भयो, त्यो पनि नेकपा एकीकृत समाजवादी पार्टी, जहाँ माधव नेपाल, झलनाथ खनाल जस्ता नेताहरू अहिले त्यो पार्टीमा रहेर नेतृत्व गरिरहेको अवस्था छ। केन्द्रदेखि जिल्ला, जिल्लादेखि वार्डसम्म हरेक ठाउँमा कमिटी गठन भइसकेको अवस्था छ। रूपन्देहीको अवस्था कस्तो छ, यो एउटा सन्दर्भ। अर्कोतर्फ किन वास्तवमा नेकपा एमालेबाट यसरी समाजवादी पार्टी खोल्नुपर्ने बाध्यता सिर्जना भयो, यी यावत सन्दर्भमा आज हामी विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टी सैना महिनाका अध्यक्ष, समाजसेवी व्यक्तित्व देवराज पौडेलसँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद हेमराज बाबु। आराम हुनुहुन्छ? ठिक छ। तपाईँ लामो समय नेकपा एमालेको राजनीतिमा बस्नुभयो, अटाउनुभयो, सानो तहदेखि माथिसम्म बसेर यहाँले छलफल गर्नुभयो, काम गर्नुभयो, पार्टीलाई सहयोग गर्नुभयो। यस्तो व्यक्ति एकाएक यो उमेरमा 60 वर्षको उमेरमा आइपुग्दाखेरि नेकपा एमालेलाई चटक्क छाडेर समाजवादी पार्टीमा हाम फाल्नुपर्ने स्थिति किन सिर्जना भयो, म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। धन्यवाद श्यामराज रेग्मीलाई लिएर यस लुम सामुदायिक बुद्ध टेलिभिजनलाई मेरो तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। आज निर्वाचनको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सैना महिनाको अध्यक्षको नाताले मलाई यहाँ बोलाएर मेरा भावनाहरू जनताको बिचमा पुर्याउने जुन अवसर दिनुभयो, यसको लागि म कृतज्ञ छु। अब सुरु गरौँ। तपाईँ लामो समयसम्म एमालेमा हामीलाई माया गरेर सङ्गठित भएर काम गरेको व्यक्ति अहिले चटक्कै एमालेलाई छोडेर यहाँ समाजवादीमा किन जानुभयो भन्ने प्रसङ्गमा सुरु भयो। म विद्यार्थी कालदेखि 2034-35 सालतिर हो, पूर्व झापा आन्दोलनको विद्रोहबाट नेपाल कम्युनिस्ट कोर्डिनेसन केन्द्र भनेर भन्थ्यो, कोके भनेर भन्थ्यो, त्यो बेलाकोबाट हामी आस्ते आस्ते पञ्चायत विरोधी गतिविधिमा र त्यतिखेर विद्यार्थी सङ्गठनले राजनीतिमा पनि भाग लिनुपर्छ भन्ने केही हावा भएको थियो। म 9-10 कक्षामा पढ्ने अवस्थादेखि म कम्युनिस्ट पार्टीको एउटा आदर्श, सिद्धान्त, नीति राम्रो हो, गरिब, किसान, मजदुर, गरिखाने वर्गहरूको चाहिँ प्रतिनिधित्व गर्ने पार्टी कम्युनिस्ट पार्टी हो, पुँजीवादीहरूको प्रतिनिधित्व गर्ने पार्टी, पुँजीवादी पार्टीहरू विभिन्न नेपाली काङ्ग्रेस लगायतका पार्टीहरू पुँजीवादहरूलाई र पुँजीपतिहरूको संरक्षण गर्ने, जिमिनदारहरूको संरक्षण गर्ने र व्यापारी व्यवसायहरूको संरक्षण गर्दै जाने यस्तो पार्टी हो भनेर हामीलाई त्यही किसिमको स्कुलिङ दिइयो। त्यही स्कुलिङलाई हुबहु सत्य हो भनेर ठानेर म कम्युनिस्ट पार्टीमा लागेको हुँ। र 2035 सालमा जब पाकिस्तानमा भुट्टोलाई फाँसी दिइयो र त्यसपछिको आन्दोलन नेपालको सरकारले, नेपाली राजदूतावासले समेत बोल्न, भुट्टो विरुद्धको आवाज बोल्न सकेन, त्यसपछि नेपालमा एउटा न्युबाट नेपालमा चाहिँ सङ्घर्ष सुरु भयो। सङ्घर्ष सुरु हुँदाहुँदै आन्दोलन, विद्यार्थी आन्दोलनले काठमाडौँ तताएर आखिरीमा राजा वीरेन्द्रले जनमत सङ्ग्रहको घोषणा गर्नु पर्यो।
त्यस पछिबाट एउटा राजनीतिक चेतना त्यस पछि चाहिँ बहुदल के हो बहुदलता के हो र यो पूंजीवादी अर्थव्यवस्था के हो समाजवादी साम्यवादी अर्थव्यवस्था के हो यी बारेमा स्कुलिङ सुरु भए त्यही स्कुलिङ अनुसार किसान र मजदुरको हितको लागि गरिखाने वर्गको हितको लागि उत्पादन र उत्पादकत्व बढाउने मजदुरहरूको लागि राष्ट्रिय पूँजीपतिलाई चाहिँ पूँजीपतिलाई संरक्षण गरेर उत्पादनमा लगाउने काम कम्युनिस्ट पार्टीले मात्रै गर्छ भनेर त्यतिखेलाका चाहिँ खास गरेर पुष्पलालको पार्टी र मनमोहनको पार्टी विभिन्न चाहिँ गरेर यसरी सङ्घर्ष गर्दै आएको पार्टी चाहिँ यो पार्टी ठिक हो जायज हो यो चाहिँ गरेर किसान वर्गको चाहिँ हित गर्ने पार्टी हो भनेर म कम्युनिस्ट पार्टीमा लागेकै हो। त्यसै सन्दर्भमा म 35-36 सालमा एसएलसी दिएको अवस्था एसएलसी दिइसकेपछि त्यो बेलामा 36 सालको जनमत सङ्ग्रहको बेलामा म विद्यार्थीको हैसियतले पूर्वज नेताहरू नेपाली काङ्ग्रेसका नेताहरू कम्युनिस्ट पार्टीका नेताहरूसँग जिल्ला भ्रमण गर्ने मौका पाएँ र जिल्लामा जानी नजानी विद्यार्थीको तर्फबाट मैले ठाउँ ठाउँमा चाहिँ गएर बहुदलको पक्षमा प्रजातन्त्रको पक्षमा जनजीविकाको पक्षमा चाहिँ गएर जानेका कुराहरू म भाषण गर्दै जाँदाखेरिमा मलाई कम्युनिस्ट पार्टीप्रति अत्यन्तै अगाध माया बस्यो र नेपालमा सामन्तवादको विरुद्ध दलाल पुँजीवादको विरुद्ध अथवा साम्यवादी राजसंस्थाको विरुद्ध राजतन्त्रको विरुद्ध जनताको पक्षमा काम गर्ने पार्टी नै कम्युनिस्ट पार्टी रहेछ भन्ने कुरो मलाई चाहिँ छाप बस्यो र त्यहाँबाट त्यति बेला लाग्यो तपाईँलाई र म अब धेरै बिचको कुरा गर्न चाहिँ कि ठ्याक्कै तपाईँ यो भनिदिनुहोस् यो पोइन्टमा आउनुहोस् कि तपाईँ नेकपा एमालेलाई छाडेर समाजवादीमा हाम फाल्नुपर्ने स्थिति किन आयो ठ्याक्कै त्यो कुरा जोड्नुहोस्। यस्तो अपार चाहिँ गएर जनसमर्थन पायो 2054 सालमा त्यो जनसमर्थन कसरी पायो भन्दा 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीले जनताको पक्षमा 900 सिद्धान्त अनुसार 900 अवधारणा चाहिँ कार्यनीति लिएर आएर जनताको बिचमा काम गर्ने अवसर पायो। छोटो अवधिमा 9 महिनाको अवधिमा थुप्रै जनताका पक्षमा काम गर्न सकिने वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षाका कामहरू स्वास्थ्यका विभिन्न विषयका कामहरू सिँचाइका विभिन्न किसिमका कामहरू र साना किसानहरूलाई चाहिँ गएर प्रवर्धन गर्ने संरक्षण गर्ने विभिन्न चाहिँ कार्यक्रम लिएर आएको हुँदाखेरि अत्यन्त मनमोहनको पालामा चाहिँ गएर नेपाल कम्युनिस्ट पार्टीप्रति एमालेप्रति जनताको एउटा सकारात्मक धारणा जन्मेको थियो र यसरी छोटो अवधिमा त यति राम्रो काम गर्यो लामो समयसम्म बहुमत पाएर नेपाल कम्युनिस्ट पार्टीले चाहिँ सरकार चलाउन सक्ने हो भने साँच्चै जनताको पक्षमा र किसान मजदुरको पक्षमा अथवा राष्ट्र राष्ट्रियताको पक्षमा र विकास र निर्माणको पक्षमा राम्रो काम गर्छ यो नै एउटा चाहिँ जनताको पक्षको पार्टी हो भन्ने कुराहरू चाहिँ पटक पटक चाहिँ गएर सरकार असफल हुने लामो समयमा टिक्न नसक्ने अस्थिरता हुने हुँदा स्थिरताको लागि जनताले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई अपार जनमत दियो जनमत दियो त्यो जनमत र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र एमालेको संयोजनबाट गठबन्धनबाट चाहिँ चुनावमा जाँदा अपार बहुमत पायो ल झन्डै 64% बहुमत पाइसकेपछि केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ प्रधानमन्त्री भएर उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो दुईवटा अध्यक्ष कायम हुनुभयो उहाँको नेतृत्वमा सरकार बन्यो। जब सरकार बनिसकेपछि यो सरकारबाट तत्कालीन केपी ओलीको सरकारबाट अथवा नेपाल कम्युनिस्ट पार्टीको सरकारबाट जनताले ठुलो अपेक्षा गरेका थिए ठुलो राहतको अनुभव हुन्छ अब अपेक्षा हुन्छ हामीले किसान मजदुरहरूको पनि दिन फेरिन्छ गरिखानेहरूको दिन फेरिन्छ उत्पादन र उत्पादकत्वमा चाहिँ गएर मान्छे जान्छन् विदेशमा लाखौँ लाख ताँती लगाएर चाहिँ गएर युवाहरू जानु पर्दैन बरु मरुभूमिमा विदेशबाट अब दैनिक 6-7 लास नेपालमा आउँदैनन् नेपालमा चाहिँ गएर अब गरिखाने वातावरण सिर्जना हुन्छ भन्ने ठुलो आशा मानेका थिए। तब केपी ओलीको चाहिँ दुई तिहाईको झन्डै दुई तिहाईको बहुमतको सरकार आयो र उपेन्द्र यादवलाई मिलाउँदा हामी दुई तिहाईभन्दा माथिको सरकार चाहिँ बन्यो। त्यो सरकारले दिनदिनै अब काम राम्रो काम गर्ला भन्ने आशा गर्दा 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 सरकारलाई माफियाहरूले पुँजीपतिहरूले दलालहरूले तस्करहरूले मेडिकल माफियाहरूले र जग्गा भूमाफियाहरू र आदि इत्यादि चाहिँ गरेर घेरेर उनीहरूको जालोमा फसेर चाहिँ पहिला असफल कसरी भयो भन्दा नेपाली यातायात व्यवसाय सङ्घहरूलाई सिन्डिकेट खारेज गर्ने भनेर लायो र सिन्डिकेट खारेज गर्ने भनेर चाहिँ समितिको चाहिँ गएर विभिन्न खाताहरू रोका गरेर समिति भङ्ग गर्न लाग्यो आखिरीमा घुमाइ फिराइ चाहिँ गएर फेरि त्यतिखेर यातायात मन्त्री चाहिँ हुनुहुन्थ्यो चाहिँ गएर रघुवीर महासेठलाई सिकन्दामा फसाएर फेरि चाहिँ गएर चाहिँ हेर्नु 6 महिनासम्म चाहिँ चलेको आन्दोलन चाहिँ आखिरीमा बस व्यवसाय समिति चाहिँ गएर
उनीहरु आफ्नो काम सफल बनाउन सफल भए र सरकार त्यहाँ गिर्यो किन भन्दा त्यतिखेर रघुवीर महाशेठले चाहिँ गरे भित्री रूपमा बस व्यवसाय समितिहरुबाट अथवा माफियाहरुबाट चाहिँ गरे कमिसन खाएर चाहिँ गरे त्यो अभियान चाहिँ तुवाई दिए अब अर्को काम हुँदा हुँदै अब चाहिँ जनताको पक्षमा काम होला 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 नभन्दै यहाँ मेडिकल माफियाले चाहिँ पार्टी कब्जा गरे यहाँ चाहिँ भू माफियाले पार्टी कब्जा गरे ल हेर्नुहोस् भालुवाटार काण्डहरू लगायतका थुप्रै काण्डहरू भए अनि मेडिकल माफियाका थुप्रै काण्डहरू भए त्यसपछि चाहिँ गरे विभिन्न गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीले जुन जसरी हामीलाई स्कुलिङ गरेको थियो जसरी हामीलाई चाहिँ गरेर देखेर जनताको पक्षमा साम्राज्यवाद र सामन्तवादहरूको विरुद्धमा र विस्तारवादको विरुद्धमा चाहिँ यसरी एकजुट हुनुपर्छ भन्ने क्लास दिएर हामीले चाहिँ लाग्न बाध्य भएका थियौँ हामीलाई मन परेको थियो हामीलाई त्यहाँ मन लोपाएको थियो मजदुर किसानहरूको हितमा काम गर्छ भनेको थियो त्यो सबै चाहिँ गएर सुहा भएर यहाँ चाहिँ माफियाको बतास जस्ता कम्पनीका यहाँ चाहिँ गएर चाहिँ अब मोतीलाल दुगड जस्तालाई चाहिँ गएर यो आर्थिक सल्लाहकार राखेर पुरै माफियाको कब्जामा चाहिँ ओली सरकार गयो ओली सरकार माफियाको कब्जामा गइसकेपछि जनतालाई बिर्स्यो जनता भनेको म हो मलाई नै चाहिँ गएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ मलाई मेरो लागि भोट दिएका हुन् भन्ने ओलीमा अहम घमण्ड आयो र जनताको लागि चाहिँ काम गर्न बिर्से किसानकै किसानले मलखाद पाएको छैन किसानले बिउ पाएको छैन के विद्यार्थीहरूले पठन पाठन राम्रो गर्न सकेका छैनन् दुर्गम क्षेत्रहरूमा चाहिँ गएर एउटा औषधि नखाएर नपाएर एउटा हेल्थ सानो स्वास्थ्य चौकी नभएर मान्छे छटपटाइराखेका छन् यहाँ पानी जातका कुरा यहाँ रेलका कुरा यहाँ चाहिँ गएर चाहिँ दुनियाँभरका एउटा ठुलो नौटङ्की देखाएर ठुल्ठुला गफ गर्ने जनताको पक्षमा काम माखो नमार्ने काम भयो त्यो हुँदा एउटा सामाजिक सुरक्षा योगदानको आधारमा सामाजिक सुरक्षा सञ्चालन गर्ने भनेर मजदुरको पक्षमा काम गर्ने भनेर एउटा ओलीले ठुलो योजना साथ लिएर आउनुभयो त्यो सरकार खास गरेर चाहिँ गएर मजदुर र कम्पनी मालिक अथवा चाहिँ गएर चाहिँ कम्पनी त्यसपछि सरकारको तिनवटाको तिनैजनाको 10-10% स्वामित्व हुनुपर्नेमा सरकार आफू पन्छिएर 21% चाहिँ गएर कम्पनीको चाहिँ स्वामित्व अथवा चाहिँ गएर चाहिँ संस्थाहरूको स्वामित्व 10% चाहिँ किसानले बेहोर्ने या त मजदुरले बेहोर्ने भनेर चाहिँ सरकार पन्छिएर आफ्नो दायित्व केही पनि नराखेर चाहिँ त्यो सामाजिक योगदानको आधारमा सामाजिक सुरक्षा कोष भनेर चाहिँ यसरी ल्यायो त्यो कोष फेल खायो त्यो जनताको पक्षमै होइन एकछिन मा भुलाउनुको लागि ल्याइएको रहेछ अर्को मनमोहनको पालामा 6 महिनामा 65,000 लालपुरा वितरण गर्न सकेको थियो भने अहिले 2/3 सरकार आएर 44 महिनासम्म काम गर्दाखेरिमा चाहिँ एउटा जनताको पक्षमा सुकुम्बासी भूमिहीनहरूको पक्षमा चाहिँ काम गर्न ढिला गर्यो गरेन उसले के गर्यो भन्दा अन्तिममा ठिक छ देवराजी कारणले गर्दाखेरि एमाले छोड्नु भयो विविध कारणले यहाँको नेतृत्व पनि त्यही जो भूमाफिया छन् जोसँग पैसा छ जोसँग गाडी छ जोसँग लगानी गर्न सक्छ जो चाहिँ गएर ढुङ्गा माटोको कारोबार गर्न सक्छ जो काठको कारोबार गर्न सक्छ जो जग्गाको कारोबार गर्न सक्छ तिनैले यहाँको स्थानीय सत्ता पनि कब्जा गरे जनताका कुराहरू जनताको बल्ल अहिले चाहिँ जनताका जाने काम गरेको छ 4 वर्षसम्म जनताको लागि व्यवस्था गरेर चाहिँ शासन चलाउने काम गर्यो स्थानीय सत्ताले पनि जब नेपाल कम्युनिस्ट पार्टी एमाले जहाँ जहाँ जितेको थियो त्यहाँ त्यहाँ काम भएका छन् काम हुँदाहुँदै पनि काममा चाहिँ गएर के भन्दा विद्यालयले दिने चाहिँ गएर कम्प्युटर लगायतका शैक्षिक सामग्रीमा कमिसन खाने कोभिडको बेलामा चाहिँ किनेका विभिन्न चाहिँ किसिमका स्वास्थ्य सामग्रीहरूमा कमिसन खाने किसानलाई दिने चाहिँ विभिन्न सामग्रीहरूमा चाहिँ गएर मूल्य बढाएर चाहिँ कमिसन खाने अनि विभिन्न चाहिँ गएर घर बनाउँदा घर नक्साहरूमा चाहिँ गएर निःशुल्कमा घर नक्सा पास गर्न के अरे सरकारी दस्तुरतिर मात्र चाहिँ गएर घर जग्गाको नक्सा पास नहुने छुट्टा चाहिँ गएर चाहिँ नगरपालिका कुरा गरेर विभिन्न मेरो नगरपालिकामा मात्र होइन आम नगरपालिकामा किसानले चाहिँ गएर मजदुरहरूले जसको पहुँच छैन उनीहरूले दुःख पाइराखेका छन् यस्तै शासन व्यवस्था चाहिँ गएर खोज्न चाहिँ कम्युनिस्ट पार्टीलाई चाहिँ भोट दिएका होइनन् जस्तो लागेर मलाई चाहिँ गएर मैले छातीमा हात राखेर मलाई कुनै लालचा छैन लोभ छैन केही छैन जुन हामीलाई चाहिँ गएर आएसम्म स्कुलिङमा दिएको थियो कम्युनिस्ट पार्टीले किन बन्ने किन कम्युनिस्ट पार्टीलाई भोट दिने यो विश्व सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने चाहिँ कम्युनिस्ट पार्टी हो भनेर हामीलाई जुन जुन स्कुलिङले आएसम्म पढाएर यहाँसम्म आइयो हामीले त्यो युवा अवस्थामा पढ्दै आयौँ ठ्याक्कै त्यसको विपरीत चाहिँ अहिले कम्युनिस्ट पार्टी लाग्यो तपाईँले हात हालेको कम्युनिस्ट पार्टी ठिक छ हिजो त्यही एमालेभित्रका नेतृत्ववर्ग होइनन् झलनाथ खनाल र चाहिँ तपाईँको माधव नेपाल हो त आज जसको जनमतै छैन त्यो पार्टीमा हाम फालेर जनमतको आधारशिला खडा गर्न सकिन्छ जहाँ तपाईँलाई यसो सही कुरामा सत्य कुरा चाहिँ गएर एकछिन चाहिँ गएर नआउन सक्छ जनमतमा आउन सक्छ सत्य कुरामा
र किसानको कुरामा विश्वासको देश र जनताको पक्षमा अडिग भएर काम गर्न सक्ने हो भने जनता फर्किन्छ हेर्नुस् फेरि सधैँ चाहिँ जनताले चाहिँ असत्यको मात्र पछि लाग्दैन होइन उहाँहरू पनि चाहिँ आफ्नै दुनो सोझाउनलाई देखेर जनताको लागि कुरा गर्ने भित्रभित्र आफ्नै दुनो सोझाउन आफैले पुँजी सङ्कलन गर्न आफैले पुगेका छैन भने ती कुराहरू भोलि अनि तँ पनि जनताले छोडिदिन्छ भोलि नेकपा एमाले अहिले विशाल भएको छ त्यसलाई पनि चाहिँ गएर त्यो त्यो कुकुरले हड्डी छोडे चाहिँ जनताले छोडेर अर्को अर्कोतिर पनि लाग्न एउटा कुरा तपाईँलाई जनता कहिल्यै पनि एउटाको बाँधा बनेर बस्न सक्दैन एउटा कुरा तपाईँलाई मैले थप्न चाहेँ कि खास देवराजी जसरी नेकपा एमाले अहिले कमल थापाको ग्रुपलाई सँगै मिसाएको छ नि यो सङ्केत के हो यस्तो कुरा के भन्दा चाहिँ ओली जत्रो राजनेता हुने चाहिँ यस्तो मौका चाहिँ ओलीको घमण्डले ओलीको चाहिँ गरेर एउटा चाहिँ व्यक्तिवादी प्रवृत्तिले ओली महाराज हुने चाहिँ लडले गर्दाखेरिमा यत्रो दुई तिहाई बहुमत आएको नेपालको विश्व जगतले अन्तर्राष्ट्रिय जगतले हेरिराखेको नेपाल कम्युनिस्ट पार्टीलाई ओलीको घमण्डले चाहिँ सारा चकनाचुर बनाइदियो किन भन्दा उहाँ आफै महाराज हुन खोज्ने र अरूको कुरा नसुन्ने आफ्नो वरिपरि घेरा भएका जुन स्तुतिगान गाउने चाटुकारहरू चाप्लुसीहरूको मात्रै कुरा सुन्ने र म कम्युनिस्ट पार्टीको नेता हुँ म सबैलाई चाहिँ गएर समग्र रूपमा लिएर जानुपर्छ भन्ने धारणा चाहिँ ओलीमा भएन घमण्ड पलायो त्यो घमण्डले चकनाचुर भएर चाहिँ कम्युनिस्ट पार्टी चाहिँ अहिले यो अवस्था आएको हो झलनाथ खनाल माधव कुमार नेपाल लगायतका व्यक्तिहरूले चाहिँ अहिले 71 सालसम्म चाहिँ ओलीलाई अध्यक्ष बनाउने बेलासम्म त कम्युनिस्ट पार्टी सम्हालेर चाहिँ उहाँहरूलाई दिएको त चाहिँ तिनै पूर्व नेताहरूले हो नि अहिले उहाँहरूलाई देखि नसुहाउने उहाँहरूलाई भित्तामा पुर्याउने उहाँहरूको मानमर्दन गर्ने सबै सर्वेसर्व म हो भनेर गत चाहिँ गएर पुष 5 गते चाहिँ गएर संसद विघटन भयो त्यहाँपछि एकहोरो गाली गरेको गरे आफ्ना पूर्व नेताहरूलाई आफूसित भएका सहपाठीहरूलाई जसले काँध हालेर चाहिँ सरकारमा पुर्यायो जसले दुई दुईपटक चाहिँ प्रधानमन्त्री बनायो तिनीलाई सत्तो सराप गरेर पूर्व मेचीदेखि महाकालीसम्म जाँदा अध्यक्ष ओलीको साथ कत्तिको चाहिँ गरेर चाहिँ अन्तर्राष्ट्रिय जगतले कत्तिको चिने होला नेपाली जनताले कत्तिको बुझे होला यो राजनीति संस्कार हो कि होइन राजनेताको संस्कार हो कि होइन त्यो कुराहरू पनि जगतले बुझेको छ एउटा त्यस्तो राजनेता भएको मान्छेले कुकुर भुके चाहिँ एकरो भुकेको भुकै चाहिँ गएर प्रचण्डलाई गाली गरिहाल्छ माधव कुमारलाई गाली गरिहाल्छ भित्तामा पुर्याउँछु भने हाल्छ खिया लगाएको नटबल गयो भने हाल्छ कुहिएका फल झरे भने हाल्छ पत्यौला झरे भने हाल्छ र हामी एक क्विन्टलको ढक र तिनीहरू एक एक किलाका ढक भन्नेले अहिले क्विन्टलको ढक डराएर अब कहिले चाहिँ गएर धवल शमशेरका घरमा कोठियाँ गएर रोएका छन् कहिले चाहिँ गएर राजेन्द्र लिङ्गदेलका कोठियाँ गएर रोएका छन् कहिले त्यो परिवार दल भन्नेका कोठियाँ गएर रोएका छन् कहिले कमल थापासित जसरी पनि चाहिँ गरी यो विरोध खतिवडालाई चाहिँ हेटौँडा त हराउनु पऱ्यो ल मेरो शिर चिन्हबाट लड प्रभु भनेर कमल थापासित गएर रोएका छन् 5 दल 7 दलसित रुवाको रुवाई चिलौरी गरेका गरी विप्लवलाई समेत अहिले चाहिँ ल्याउनु पाएको छैन हुन्थ्यो भन्ने थुर्थुर काँप्नु भएको छ त्यो काम काँप्नै पर्दैन त्यो त्यस्तो जबरजस्त नेता बनाएको कम्युनिस्ट पार्टीको नेता अहिले चाहिँ गएर राप्रपासित खुट्टा मुनि ढोगेर सँगै मिलेर जाऊँ भनेर कमल थापालाई जुहारेर गर्नुपर्ने अवस्था कहिले गरेर भन्दा ओली आफ्नै कामले एमाले अब कम्युनिस्ट रहेन भने तपाईँ तर्क हो एमाले त कम्युनिस्ट हुँदै होइन एमाले दलालहरूको पार्टी हो पुँजीपतिहरूको पार्टी हो तस्करहरूको पार्टी हो माफियाहरूको पार्टी हो अनि यो चाहिँ गएर माफिया चाहिँ गएर चाहिँ जसले चाहिँ गएर माफियागिरी गर्न सक्छ जसले दुर्गा प्रसाई जस्तोको पार्टी हो अब यसरी पार्टीलाई गाली गर्दा डर लाग्छ गाली गरेकै होइन गाली त माया माया लाग्छ मेरो पार्टी हो मेरो सूर्यचिह्न हो यो सूर्यचिह्नमाथि चाहिँ गएर ग्रह लगाएको छ ओलीको घमण्डले यो सूर्यचिह्न प्यारो सूर्यचिह्न नेपाल कम्युनिस्ट पार्टीलाई तहस नहस बनाएर जसरी गोर्बाचोभले अमेरिकी साम्राज्यवादको पछि लाएर 1990 चाहिँ गएर रुसमा चाहिँ गएर कम्युनिस्ट शासन समाप्त पारेर साम्राज्यवादीको पोल्टा हाल्यो रुसमा गोर्बाचोभले त्यसै गरी यहाँका चाहिँ गएर कम्युनिस्टहरूको चाहिँ बजे कुजेको साथ भारतीय साम्राज्यवादका दलालहरूसित यहाँका चाहिँ माफियाहरूको चाहिँ पाहुमा राखेर ओलीको चाहिँ अवसान हुनेछ र कम्युनिस्टलाई चाहिँ गएर ओलीले चाहिँ गएर सामन्तवादको चाहिँ पाहुमा चढाएर चाहिँ गएर विसर्जन गर्ने चाहिँ गएर यो ग्यारेन्टी लेखेर जानुहोस् ओलीले कम्युनिस्टलाई विसर्जनवादतिर लैनन् भने भन्नु होला यहाँ कम्युनिस्टै छैन यो सामन्तवाद र साम्राज्यवादीको सामन्त गोयलको आधारात्मा सामन्त गोयललाई चाहिँ गएर आफ्ना बिस्तारमा लिएर आएर अनि संसद विघटन गरेको होइनन् सामन्त गोयलको सल्लाह लिएर संसद विघटन गर्ने मान्छे राष्ट्रवादी मान्छे चुच्चे नक्सा निकाल्ने किताब छाप्न नदिने किताबलाई चाहिँ गएर चाहिँ 1 देखि 11 सम्मका किताबमा चाहिँ राखिएको नक्सा वितरण गर्न नदिने यिनै होइनन् अहिले चुच्चे नक्साका गफ गर्ने
यस्ता चाहिँ गरे चाहिँ छदम बेसी ले कहिले पनि राज्य बनाउन मलेसिया मलेसिया माथिर मोमेन्टले कसरी बनाए सिंगापुर कसरी बन्यो थाइल्यान्ड कसरी बन्यो त्यही अमेरिकामा के अरे चाहिँ चाइनामा चाहिँ गएर माओसेतुङ पछि चाहिँ गएर चाहिँ कस्ता राजनेताहरूले बनाउँदै आए अहिले यत्रो अपार जनसमर्थनलाई एउटा खेलाउन चाहिँ खेलाएर घमण्डमा चकनाचुर बनाएर जुन ओलीले चाहिँ गएर कम्युनिस्ट नाश गर्दैछन् यहाँ त्यो नाश हुन्छ भनेरै म चाहिँ गएर चाहिँ ओली परिवर्तितिरबाट म टाढा रहेको हो ओली परिवर्ति आगो चाहिँ सल्केको छ ओली परिवर्ति भनेको नवपुँजीवाद नवसामन्तवाद नव चाहिँ उपनिवेशवादमा पुर्याउने चाहिँ गरेर देशलाई महाकाली सन्धि चाहिँ ओलीले गराएका हुन् बैलगाडी चढेर अमेरिका पुग्न देशमा गणतन्त्र आउन भनेको कुरा मेलखाने गाह्रो है बाबा म कम्युनिस्ट आन्दोलनको अलिअलि इतिहास मैले पनि जानेको मान्छे हुँ नक्सलवादी आन्दोलनले झापा आन्दोलनलाई सपोर्ट गर्यो 28 सालमा झापा आन्दोलन भयो 28 सालमा 55 शहीदहरूलाई चाहिँ गएर मराउने चाहिँ केपी ओली हुन् केपी ओलीले गर्दाखेरि चाहिँ ती चाहिँ गएर नेत्र घिमिरे वीरेन्द्र वंशी लगायतका 14 वर्ष जेल बसेको केपी ओलीलाई यस्तो भन्न मिल्छ त्यो जेल बसेको जेल कसरी बसे भन्ने कुनै दिइहाल्छ होला नि उनले पार्टीलाई कति दिन दिएर बसे 28 सालमा चाहिँ गएर धर्मनाथ ढकाललाई चाहिँ गएर बन्जराले हानेर मारे उहाँबाट भागेर 31 सालसम्म उनी भूमिगत भए 31 सालमा पक्रिएको 44 सालसम्म जेल त्यही काण्डमा त्यही जन्मारा काण्डमा चाहिँ जेल बसेका हुन् त्यसलाई राजनीतिक लेप लगाएर पार्टीले बचाएर चाहिँ गएर निकालेको चाहिँ गएर 44 सालमा भने 28 सालदेखि 44 सालसम्म पार्टी बचाउने चाहिँ गरेर नेताहरू प्रतिक्रियावादी अहिले प्रतिक्रियावादी अनि उनी 44 सालबाट निक्लेर 71 सालसम्म पार्टीलाई बचाएर त्यस्तो सङ्कटको बेलामा बचाएर ल अध्यक्ष गर भनेर दिने अध्यक्ष जिताउने चाहिँ गर वामदेव गौतम अहिले अपला नाम गर्ने अध्यक्ष जिता त्यो पार्टीलाई आएसम्म बचाउने झलनाथ खनाल र चाहिँ माधव कुमार नेपाल उनका दुश्मन हुने तिलाठी कोइलाठीहरूबाट चाहिँ 70 लखटेर चाहिँ हेटौँडा पठाएका 74 सालमा पठाउने मधेसीहरू आफ्ना भएर 14 मधेसीलाई चाहिँ गएर मन्त्री बनाउने यिनै माधवको एक केपी ओली होइनन् 14 मधेसीलाई मन्त्री बनाउने आफ्ना चाहिँ गएर मन्त्रीहरूलाई चाहिँ राजीनामा दिएर निक्ला भनेर कोइलाठी तिलाठीबाट चाहिँ लाठी लगाएर लखटेर हेटौँडा पुऱ्याएर मधेसमा खुट्टो टेक्न नदिने मधेसी आफ्ना भए भनेपछि यति ठुलो जनलहर हाम्रो पार्टीमा आएको छ जता हेरो एमाले समाजवादी पार्टीमा गएका मान्छेहरू एमालेमा फर्किए माओवादीको एमालेमा फर्किए भने एमालेका नेताहरू भनिरहेको बेलामा तपाईँ यो बोलिराख्नु भएको छ के हो खास फर्कन्छन् नेता नेता फर्कन्छन् पुँजी पैसा छ दलाली तिनीसित छन् तस्कर तिनीसित छन् माफिया तिनीसित छन् गाडीवाला तिनीसित छन् धनवाला तिनीसित छन् खाना पाइन्छ भनेर चाहिँ लाग्ने लहर छ यो जनमत जसरी चाहिँ गएर 64% चाहिँ जनमत फेक्न सकेनन् ओलीले यो जनमत पनि फेक्न सक्दैनन् यो जनमतलाई चाहिँ यो जहाजलाई चाहिँ लहर डुबाउने हुन् अरू केही पनि जहाजलाई यिनले अवतरण गरेर ठेगानमा पुर्याउन सक्दैनन् यो चाहिँ जनमतलाई चाहिँ डुबाइदिने चाहिँ गरेर ओली नै हुन् ओली पाइलट बनेसम्म नेपालले चाहिँ गएर अवतरण पाउँदैन के छ तपाईँको नगरभित्रको गतिविधि के छ खास गरी नगरभित्रको गतिविधि अहिले एमाले नै बलियो छ त्यहाँ होइन एमाले बलियो छ एमालेलाई चाहिँ गएर चाहिँ यो जुन उहाँले जितिसकेपछि त्यहाँका पनि चाहिँ गएर महाराज बने न वडा अध्यक्षले जनतालाई टेर्छ न मेयरले टेर्छ न उपमेयरले टेर्छ आजसम्म फर्केर गएको थिएनन् भेट गर्न दिँदैनन् कुरो सुन्दैनन् बोल्न पाइँदैन अहिले बल्ल जनताका घर दैला जान लागेको छन् यसो चुनाव आयो होइन चुनाव आएर 4 वर्षसम्म त्यहाँ कसले जनतालाई टेर्दै टेरेन न केन्द्रीय नेताले आएर त्यहाँ कसैले जनतासँग टच हुन दिन्छन् न त्यहाँका चाहिँ मेयर उपमेयर जनतासँग टच हुन पाउँछन् न जनताको कुरो सुन्न पाउँछन् यी सबै महाराज बनेका थिए अहिले ऐतिहासिक छलाङ मार्ने गरी हामीले सैना महिना नगरपालिका काम गरेका छौँ भन्छन् त जनप्रतिनिधिहरू काम विष्णु पौडेलमाथि भएको हुँदाखेरि काम नभएको होइन काम छ हरेक कामबाट कमिसन पनि आएको छ के अरे हरेक कामबाट कमिसन आएको छ हरेक डिपिआरबाट कमिसन आएको छ हरेक कामबाट कमिसन आएको छ र त्यो कमिसनको आधारमा भएको छ र मन नपरेको ठाउँमा काम मेरो घर अगाडिको बाटो 5 वर्ष भयो त्यहीँ त्यो परदेशको बाटो अहिलेसम्म ग्राभेल त्यहीँ दाँत देखाएर बसिया छ जब मेयरलाई चाहिँ चित्त बुझ्दैन त्यो बाटो रहिरहन्छ जब मेयरलाई चित्त बुझ्दैन त्यो मान्छेलाई पेलेरै खजाल्छ तपाईँसँग सँगै कम्युनिस्टको झोला बोकेको मेयर तपाईँको सहपाठी सब सुगर लगाएको मान्छे 3 महिनासम्म खाई नखाई गरेर जिताएको उहाँलाई आज जोसँग पैसा छ जोसँग गाडी छ जोसँग चाहिँ गएर चाहिँ ऊ छ तागत छ उहाँलाई चाहिँ उहाँले यहाँ सेभ गर्नुहुन्छ अरूलाई घुचेट दिनुहुन्छ जुन ओली परिवर्ति त्यत्तिकै हाम्रो मेयर चित्त पनि सँगसँगै चाहिँ टाँचिएर आएको छ तपाईँ सरकारी सेवाबाट निवृत्त लगभग उपसचिव लेभलबाट तपाईँ निवृत्त भएको व्यक्ति हो मैले बुझ्दाखेरि
राजनीति में भी तपाईं राम्रै भोटा फटालिया व्यक्ति तीन महिनासम्म मैले चाहिँ वास्तवमा केही नखाइकन चाहिँ उहाँलाई सपोर्ट गरे पनि भन्नुभयो तर यसैले तपाईलाई पछार्न खोज्नुको पछाडी कारण के हो त त्यसो भए अब यो सो चाहिँ गरे मैले खास गरेर चाहिँ गरे विभिन्न संगठनमा चाहिँ उहाँहरूले चाहिँ गरे मलाई व्यापार संघको महासचिव बनाउनु भयो दुई अवधिसम्म म फेरि कस्तो छु भने ख्यामराजी जुन काममा पार्टीले जिम्मेवारी दियो जुन काममा चाहिँ संस्थाको जिम्मेवारी दियो त्यो संस्थालाई चाहिँ मैले भरपूर सकेसम्म चाहिँ चाहिँ गरे मैले सहयोग गर्ने असहयोग कसैलाई नगर्ने एउटा विद्यालयमा व्यवस्थापन समितिमा भएँ मैले विद्यालय व्यवस्थापन समितिमा लगातार म अध्यक्षभन्दा दुई गुणा बढी उपस्थित भएर त्यहाँ काम गरेँ अझै पनि त्यहाँ सम्झन्छन् मलाई पार्टीले चाहिँ गरेर व्यापार सङ्घको महासचिव दियो सबै घर घर पुग्दै मैले माइनोटहरू सम्हालेर त्यहाँको चाहिँ गरेर व्यवस्थापन सम्हालेर त्यहाँको चाहिँ सबै कुरो चाहिँ गरेर हेरेर चाहिँ थन्काएर चाहिँ जान्थेँ त्यति माया गरेर चाहिँ मैले चाहिँ व्यापार सङ्घ चलाएँ र अब मलाई चाहिँ गरेर यो अलिकति यो हाबी हुन खोज्यो यो टाँठो हुन खोज्यो यो हुन खोज्यो अब यसलाई चाहिँ गरेर चाहिँ यहीँ चाहिँ गरेर चाहिँ अब ठाउँ दिन हुन्न भन्ने प्रवृत्ति यो चाहिँ राजनीतिमा जहाँ पनि हुँदैछ जहाँ पनि हुँदैछ जसले चाकडी गर्छ जसले उसको चाहिँ गुणगान गाउँछ जसले सेवा गर्छ जो वरिपरि घुम्छ त्यस्तो व्यक्तिलाई माया गर्ने र केही कुराहरू यो भएन है यसरी चाहिँ भएन जनतासित कमिटमेन्ट के गरेको त्यही अनुसार काम गर्नुपर्छ पार्टीले पार्टीसित सबै साथीहरूसित सल्लाह गरेर गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जसले अलिकति नियमसङ्गत युक्तिसङ्गत नीतिसङ्गत विधानसँग चल्नुपर्छ भन्ने मान्छे अर्गेलो हुँदैछ विधानसँग जो चाकडीवाद छ त्यो आफ्ना भए जो विधानसँग नीतिसँग सिद्धान्त अनुसार पार्टीको नीतिअनुसार चल्नुपर्छ भने त्योलाई विरोधी ठान्ने घुचेट दिए प्रवृत्ति मेरो त्यही हो त्यहाँबाट चाहिँ गएर म चाहिँ गएर घुचेटिएँ मलाई चाहिँ गएर टोल समितिको चाहिँ सदस्यसम्म दिनुहुन्न यसलाई भने त्यसो हुँदाखेरि चाहिँ त्यही बेला पार्टी फुट्यो फुटेपछि यत्रो जनमतमाथि चाहिँ धावा बोल्ने ओली त्यत्रो जनमत दुई तिहाईको बहुमत पाएर चाहिँ शक्तिशाली प्रधानमन्त्री भएको चाहिँ आफ्नो जग चाहिँ आफै हल्लाएर आफ्नो जगमाथि आफै बम हान्ने ओली दुई दुईपटकसम्म उसको प्रवृत्ति देखेर जनताको लागि सम्य छ त दुई दुईपटकसम्म संसद विघटन गरेर अहिले संसद चल्न दिए होइन हेर्नु त संसद नौ नौ महिना दस दस महिनासम्म संसद चल्न नदिने देश भाँडमा जाओस् उसको घमण्डल चाहिँ उसको पुरा हुनु पऱ्यो देश भाँडमा जाओस् उसले भनेको हुनु पऱ्यो भनेर यस्तो घमण्ड पालेर ओलीले चाहिँ यो कम्युनिस्ट पार्टीलाई विसर्जन बाटोतिर लाँदैछन् त्यसको विरुद्ध चाहिँ खबरदारी गर्ने हो मलाई कुनै पद चाहिएको छैन मेरो छोरालाई कुनै जागिर चाहिएको छैन मेरो छोरीलाई कुनै जागिर चाहिएको छैन देखेर जनतालाई झुक्काउने पुँजीवादीसित चाहिँ गरेर चाहिँ पैसा लिने अनि चाहिँ नौटङ्की गरेर चाहिँ जनता पक्षमा काम गरिरहेको छु भन्ने यो कुराहरू मलाई चित्त बुझ्दैन यी चाहिँ सामन्तवादको पक्ष पोषण हुन् यी चाहिँ गएर विस्तारवादको पक्ष पोषण हुन् यी दलालीका चाहिँ गएर पक्ष पोषण हुन् यी चाहिँ माफियाहरूको पक्ष पोषण हुन् यी जनताको पक्ष पोषण हुँदै होइनन् भन्ने कुरा मैले जहाँ गएर पनि चाहिँ गएर उँलो ठडाएर भन्छु त्यसो हुँदा जनताको पक्षमा काम गर्नलाई चाहिँ गर्ने हो भने यही वासुदेवलाई संसारले चाहिँ सबै किन पासु हाम्रो बुटोलको मेयरलाई चाहिँ गएर कसैले सराउन्न वासुदेव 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 भनेर किन भन्छन् वासुदेवले जनताको पक्षमा काम गरेको होला र त वासुदेव वासुदेव भनेको छ रूपन्देहीमा वासुदेव यस्तै चाहिँ गरेर नगरमा थुप्रै होलान् हुन त हाम्रो मेयर पनि चाहिँ टप टेनमध्ये पर्नु आएको छ तर काम विकास निर्माण भएको छ र उहाँको प्रवृत्ति आफ्नो विपक्षमा बोल्नेलाई चाहिँ भित्ता लाने अथवा भिरौँ खसालिदिने रमा डुबाइदिने देखि नसहने प्रवृत्ति उहाँको छ नेता भएपछि सहनुपर्छ नेता भएपछि कुरो सुन्नुपर्छ नेता भएपछि गाली सुन्नुपर्छ नेता भएपछि हाँस्नुपर्छ नेता भएपछि जनताका बिचमा जानुपर्छ जनतासँग सँगै नाच्नुपर्छ के छ समस्या तपाईँहरूको भन्नुपर्छ उहाँलाई भेट्नलाई चाहिँ गरेर हामीले निवेदन हाल्नुपर्ने पालो पर्खिनुपर्ने हाम्रा कुरा सुन्दै नसुन्ने अनि हाम्रा त कुरा नसुन्ने जनताको कुरा के सुन्ने उनले त्यस्ता महाराज भने महाराजको पछाडि नलाग्ने भने मैले छोडिदिए बडो गजबको कुरा तपाईँको सुन्दाखेरि अचम्म लाग्दो गजबको कुरा हामी सुनिरहेका छौँ तपाईँको समाजवादी पार्टीमा जनमत कसरी सिर्जना गर्दै हुनुहुन्छ कसरी सङ्गठनलाई अगाडि बढाउँदै हुनुहुन्छ त्यो पनि जोडिदिनुहोस् न समाजवादी पार्टीमा रूपन्देहीभरिमा चाहिँ सैना महिना कमजोर छ तर समाजवादी पार्टीलाई मैले चाहिँ गएर एक किसिमले मेरो आफ्नै मात्रै पहलले सबै ठाउँमा पुगेको छु एघारै वार्डको जुन मेरो भावना अनुसार चाहिँ मिल्ने चाहिँ गएर जनमत छ साँच्चै मेयरको विरोध गर्न नसक्ने अथवा त्यहाँको नेतृत्वको विरोध गर्न नसक्ने जनताको पक्षमा यसो भनेको किन काम गरेर भन्न नसक्ने भित्रभित्र मन कुँडाएर बस्ने थुप्रै चाहिँ जनमत छ त्यहाँ छ त्यो जनमतको सर्वेक्षण गरेर मैले चाहिँ एउटा डायरी भरेको छु
त्यो जनमत किन चाहिँ तपाईको मन गुडियो त किन चाहिँ तपाई यस्तो हुनुवा छ किन मैले अब भोट दिन्न भन्नु आको छ भन्दा थुप्रै जनमत छ मैले तर निकलन दा आऊ किन नेगरम पनि यसको विरोध गर त परिवर्तनको विरोध गर समाजवादी आऊ भन्दा मान्छे डराउँछन् आइहालेकाला पनि फेरि त्यहाँ चाहिँ गएर थुप्रै साथीहरू चाहिँ मेरो पक्षमा अथवा समाजवादीको पक्षमा ला थिए तर चाहिँ त्यहाँ चाहिँ नेपाल नेपालको पूर्व अर्थमन्त्री अहिलेको चाहिँ गएर उपाध्यक्ष र केन्द्रीय उपाध्यक्ष हाम्रो कमरेड विष्णु पौडेल त्यहाँपछि खिमलाल भट्टराई त्यसपछि चाहिँ गएर चाहिँ हाम्रो ढकालजी त्यहीँ हुनुहुन्छ भूमिश्वर ढकालजी यी आदि इत्यादि लाएर मैले लिएका मान्छेलाई बोलाउँदै सिस्नु पानी लाउँदै त जुन जिम्मेदारी परिवृत्ति छ त्यस्तै गरेर चाहिँ कि गएर थर्काएका छन् कि बोलाएर लिएर कोठा सिस्नु पानी लाछन् त्यसो गरेर चाहिँ मसित गएका थुप्रै चाहिँ कार्यकर्ता पनि फर्काएर लग्नु भयो उहाँहरूले 21औं शताब्दीमा आइपुगेको नागरिक म पार्टीमा बस्दिनँ मेरो स्वतन्त्रता छ भन्ने अधिकार राख्ने नेपाली वाक स्वतन्त्र भएको देशमा म समाजवादीमा गएँ भनेर कहीँ कोठाभित्र लगेर सिस्नु पानी लाउन मिल्छ दम भएको मान्छे एका दुई हुँदैछ दम भएको मान्छे एका दुई हुन्छ सबै चाहिँ गरेर त्यस्तो दम भएको मान्छे हुँदैन भित्र गएर यसो गर्छु उसो गर्छु लाइस भने खबरदार भनेर कि थर्काउने अनि पकाउने गरेपछि मान्छे लपालुपु हुनेछ सत्ता उनीहरूको छ मेयर भनेको त यहाँको चाहिँ सेयर हो सेयरको अगाडि चाहिँ गएर एउटा बाख्रा एउटा बिचरा मृगाको पाठाले के गर्छ मृगाको पाठा चाहिँ लत्तालुत्तु पारेर फालिन्छन् तिनीहरू थन्किन्छन् त्यहाँ थुप्रै थुप्रै मैले कमिटीमा लिएर आएर वडा कमिटी गठन गरिसकेका थिएँ ल्याउँदै सिस्नु पानी लाउँदै सेयरको अगाडि एउटा मृगको पाठो चाहिँ गराएर चाहिँ त्यहाँका बबुराहरूलाई फेरि लहर थन्काइदिए बोल्न सक्दैनन् तर भोट तपाईँलाई दिन्छौँ भने हामीले भोटसम्म भोट अहिलेको नेतृत्वलाई दिन्नौँ भोट हामी अन्त दिन्छौँ भने होइन त्यसो हुँदाखेरि चाहिँ ठिक छ झलान भने बाहिर जस्तो देखिन्छ एमालेको राजनीति छैन भित्र छैन जनताको पक्षमा चाहिँ कामै गर्न सकेनन् जनतालाई चाहिँ लिएर हिँड्न सकेनन् जनताको मनमुटी छोड्न सकेन जनताको बिचमा गएको अहिले हो चुनाव लागेपछि यो सालमा जनताका बिचमा गहन नभए उनीहरू दुई तख्ता एक थरी चाहिँ गएर चाहिँ हुने खाने पुँजीवादीहरूको तख्ता जुन सत्ता वरिपरि ढलिमली गरिरहेको छ विष्णु पौडेल आयो भने एउटा ग्रुप त्यहाँ गएर उहीँ एयरपोर्टमा गएर लिएर आएर चाहिँ घेरा हालेर ल्याइन्छ त्यहाँ जनतासँग त भेटै गर्न दिन्न अनि विष्णु पौडेल जस्ताले फेरि जनता जस्ता चाहिँ सिधै भेट गर्न पनि चाहेन ती ठुल्ठुला ठेकदारहरूसित भेट भएपछि भयो अनि यहाँका चाहिँ पेटी ठेकदारले चाहिँ अरू जनताको चाहिँ कुरा मर्मस कुरै सुन्दैनन् त्यसो हुँदाखेरि यहाँ यो चाहिँ जनताको जब चाहिँ जनताको पक्षमा जनतासँग नेतृत्व गएन जनतासँग बसेन जनतासँग हाँसेन जनतासँग खेलेन भने त्यो एक दिन जतिसुकै चुरीफुरी गरे पनि त्यो नेता एक्लिन्छ करिब हामी अन्त्यमा छौँ वास्तवमा अब गठबन्धनको कुरा छ गठबन्धनमा जोडिएर चुनाव लड्ने कुरा छ तपाईँहरू गठबन्धनलाई सहयोग गरेर अगाडि बढ्नुहुन्छ होइन गठबन्धनलाई हाम्रो सहयोग छ बैठक भइरहेको छ हाम्रो जनमत अनुसार हामीले पनि मागेका छौँ ठिक छ यतिवटा वडा अध्यक्ष हामीलाई यतिवटा दुइटा चाहिन्छ अथवा चाहिँ हाम्रो सदस्यहरू यति राख्नुपर्छ भनेर हाम्रो हैसियत अनुसार मागेका छौँ हामी वडा वडामा गएर गोप्य रूपमा चाहिँ गएर तयार हुने उम्मेदवार तयार हुने भने किन प्रत्यक्ष गर्ने हो भने फेसबुकमा हाल्दा हार्दा चाहिँ वडा कमिटी गठन गर्दा फेसबुकमा हाल्ने त्यहाँबाट गएर तिनीहरूलाई लिएर आएर चाहिँ कोठाभित्र दान्ने फेरि अनि त्यस्तो हुन्छ भन्दा हामी गोप्य रूपमा सबै वडामा चाहिँ गएर उम्मेदवारी तयार पारेका छौँ सबै वडामा चाहिँ गएर लड्ने किसिमको वातावरण सिर्जना भएको छ सबै वडामा गठबन्धन हुन्छ र सैना महिनामा चाहिँ गठबन्धनको विजय निश्चित छ बडो महत्त्वपूर्ण विषयको खुलासा गर्नुभयो देवराजी आज हामी करिब अन्त्यमा छौँ यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले टेलिभिजनको माध्यमबाट सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ आम दर्शकलाई हामी यस्तो मुखमा छौँ कि जनताको घर दैलोमा गएर चिल्लो कुरा गर्ने गफ गर्ने फेरि मलाई भोट देऊ भन्ने नेताहरू घर दैलोमा पुग्ने बेला भइरहेछ यति बेला अन्त्यमा निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ मैले आम जनतालाई अथवा रूपन्देहीका सैना महिनाका जनतालाई रूपन्देहीका जनतालाई मात्रै नभएर मैले आम नेपालभरिका जनतालाई चाहिँ कार्यकर्ता तपाईँ अथवा अगुवा कार्यकर्ता हो भने तपाईँको कुरो त्यो नेताले सुन्छ भने तपाईँ अगुवा कार्यकर्ता हुनुहोस् तपाईँको पिर परेको बेलामा तपाईँको दुःख परेको बेला सहयोग दिन्छ भने त्यो पार्टीको कार्यकर्ता बन्नुहोस् त्यो नेतालाई चाहिँ सहयोग गर्नुहोस् तपाईँलाई चाहिँ गएर दुःखमा रोई लाउने सुखमा हाँसी लाउने त्यस्तो नेता चाहिन्छ जब हामी विष्णु पौडेललाई मैले जिताएर पठाएँ हामी 5 वर्षसम्म विष्णु पौडेलसित हात मिलाउन पाइएन बोल्न पाइएन त्यस्तो नेता भएर चाहिँ जब चाहिँ गएर नेतृत्व जनताप्रति समर्पित नभएको नेतृत्वले भोलि हामी धोका दिन सक्छ आफ्नो विवेक प्रयोग गर्नुहोस् कसैको लोभ लालचामा नलाउनुहोस् र विवेक प्रयोग गरेर चाहिँ जुन पार्टीलाई तपाईँ जुन उम्मेदवारलाई राम्रो देख्नुहुन्छ त्यही उम्मेदवारलाई भोलि हामी त्यो उम्मेदवारले तपाईँका मर्काहरू तपाईँको फोन उठाओस् तपाईँका कुरा सुनोस् तपाईँको घरमा दुःख पर्दा आओस् तपाईँको सुख पर्दाखेरिमा खाइ ल्याउन आओस् दुःख पर्दा रोइ ल्याउन आओस् त्यस्तो नेताको तपाईँ कार्यकर्ता बन्नुहोस् तपाईँ त्यसो हुँदा
जुन पार्टीले चाहिँ तपाईलाई त्यस्तो भरोसा लाग्छ त्यो पार्टीमा त्यो भरोसा योग्य व्यक्तिलाई चाहिँ भोट दिनु र चुनाव जिताउनुस् नभए ठूलो पार्टी भनेर ठुलठुला चाहिँ गरेर गुड्डी हाँक्ने ठुलठुला सपना देखाउनेको पछाडी लाएर कुनै जनताको हैसियत छैन कुनै भोटरको भलिमा हैसियत छैन भोटर किन्न मात्रै बलकेका छन् अहिले भोटरलाई चिफ्ला कुरा गरेर चाहिँ किन्ने अनि शासन बनेर शासक बनेर जनतालाई जनतामाथि कर थोपर्ने जनतालाई थर्काउने हक लाउने मैले अहिले चाहिँ यसो भन्छस् भनेर फुर्ती लाउने भोलि जिमिनदारले चाहिँ गएर त्यहाँ चाहिँ गएर शिरबारलाई लाएर चाहिँ गएर किसानलाई तल आउँथ्यो त्यसैदेखिको चाहिँ जिमिनदारी पारा देखाउने शासनमा गएपछि त्यस्ता नेतालाई आजदेखि खबरदार गर्नुहोस् चिन्नुहोस् मनैबाट र त्यस्तालाई भोट नदिनुहोस् र तपाईँले दुःखको कुरा जसले सुन्छ दुःख पर्दा रोइ लाउन आउँछ सुख पर्दा हाँसी लाउन आउँछ नाति लाउन आउँछ तपाईँको फोन उठाउन सक्छ त्यस्ता मात्रै व्यक्तिलाई चाहिँ छान्नुहोस् भन्ने मैले हार्दिक अनुरोध गर्दै मेरा तमाम जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई म समाजवादी सैन्य महिनाको अध्यक्षको नाताले म एक किसिमले विद्रोह एमालेबाट विद्रोह गरेर अहिले समाजवादी चाहिँ पार्टी सञ्चालन गरिरहेको छु यो विद्रोह किन गरेको छु भन्ने कुरा मैले धेरै थुप्रै गरिसकेँ यहाँ चाहिँ आदर्शका कुराहरू बिर्सिए नीतिका कुरा बिर्सिए शिक्षणका कुरा बिर्सिए यी कारणले चाहिँ म जनतालाई चाहिँ गएर तपाईँको भरोसा जसलाई लाग्छ त्यसलाई भोट दिएर जिताउनु भन्ने आग्रह गर्दै मलाई यो बेलामा बोलाइदिनु भयो खेमराज रेग्मी लगायत यो सामुदायिक बुद्ध टेलिभिजनको परिवारलाई म मेरो तर्फबाट मेरो पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद आभार व्यक्त गर्दै बिदा हुन्छु हस् नमस्कार धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नेकपा एकीकृत समाजवादी पार्टी सैना महिनाका अध्यक्ष प्रखर व्यक्तित्व देवराज पौडेलसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार।